यहाँबाट चाहिँ गाडी छ कि छैन हेर्नुपर्छ, टिकट काट्नुपर्छ अन्त जानुपर्छ। यहाँ चाहिँ मैले टिकट काटिसकेको छु, अब चाहिँ हेलो गाइस, वेलकम ब्याक टु युट्युब च्यानल र हजुरहरूलाई स्वागत छ। फेरि पनि आज म त्यो ब्लग बनाइरहेको छु। सो आज चाहिँ म तपाईँहरूलाई एउटा सरप्राइज दिन गइरहेको छु। अहिले भने चाहिँ म घरबाट निस्किसकेँ र कहाँ जाँदैछु, के गर्नुको लागि र त्यसको लागि गएको हो हजुरहरूलाई सरप्राइज छ। र भिडियोको एन्डसँग बनिरहनु होला। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला है। सो र अब चाहिँ म बजार जाँदैछु र बजार गएर चाहिँ सबै कुराहरू तपाईँलाई देखाउनेछु। सो भिडियोमा एन्डसँग बनिरहनु होला। अब चाहिँ म बजार आइसकेको छु, अब गाडीमा चढेर चाहिँ जानुपर्छ। यहाँबाट चाहिँ गाडी छ कि छैन हेर्नुपर्छ, टिकट काट्नुपर्छ अन्त जानुपर्छ। यहाँ चाहिँ मैले टिकट काटिसकेको छु, अब चाहिँ टिकट काटेको छु, अब चाहिँ जानुपर्छ। र अहिले भने चाहिँ म रम्फूमा छु, यहाँ तल म जाँदैछु, गाडी एउटा झरिसकेँ। सो आज चाहिँ सुनसान रहेछ रोडहरू। यस्तो छ बाटो चाहिँ रम्फूको चाहिँ। म एक्लै जाँदैछु आज भने चाहिँ, र कहिलेकाहीँ चाहिँ एक्लै हिँड्नुपर्छ। प्रायः जस्तो म एक्लै हिँड्छु, प्रायः म साथीहरू त्यस्तो साथीहरू छैन, सधैँ चाहिँ म प्रायः एक्लै हिँड्ने गर्छु है। एक्लै मजा लाग्छ सो ट्राभलहरू गर्दाखेरि पनि। र अहिले पनि म एक्लै आइरहेको छु, मेरो अलिअलि काम छ। सो बनिरहनु होला। हेलो एभ्रिवान, फेरि पनि अहिले म चाहिँ टिभिएसको सोरुम रम्फूमा आइसकेको छु र मेरो चाहिँ आज चाहिँ स्कुटीको प्रोसेसहरू हुँदैछ। सो यहाँ दाले गरिदिनु हुँदैछ, उहाँले चाहिँ धेरै हेल्प गर्नुभएको छ। अब के हुन्छ सबै कुरा तपाईँहरूलाई म देखाउने नै छु। यहाँ चाहिँ छ स्कुटीहरू सबै कुरा, यहाँबाट चाहिँ मैले चाहिँ बुक गर्नु लागिरहेको छु। सो के हुन्छ सबै कुरा म तपाईँले देखाउनेछु। यहाँ दाले चाहिँ लगिन गरिदिनु हुँदैछ। यदि तपाईँहरूले ब्लग हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यहाँ भिजिट गर्न सक्नुहुन्छ र एकदमै यहाँ राम्रो हुनुहुन्छ उहाँहरू, एकदम हेल्पफुल। हजुरहरूले गर्नुभएको सहयोगले नै आज है यहाँ स्कुटी मैले निकाल्न गइरहेको छु, लगइन हुँदैछ, प्रोसेसहरू हुँदैछ। सो एकदमै तपाईँहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु है, हजुरहरूले जतिले पनि सहयोग गरिदिनु भयो एकदमै थ्याङ्क यू सो मच। र अझै पनि मैले पेमेन्टहरू गर्नुपर्नेछ है आउने दिनहरूमा। र यदि तपाईँहरू है कसैलाई पनि हेल्प सपोर्ट गर्न चाहनुहुन्छ भने हजुरहरूले सपोर्ट गर्न सक्नुहुन्छ है। जिपेहरू राखिदिएको छु हजुरहरूले है, यदि है तपाईँहरूलाई इच्छा छ भने चाहिँ है सपोर्ट गर्नु है, मलाई सपोर्ट गर्नु छ भने चाहिँ है सपोर्ट गर्न सक्नुहुन्छ। यो स्कुटी चाहिँ आइसकेको छ तर यसको साइड एडजस्टमेन्ट चाहिँ अलिक टाइम लाग्ने रहेछ है, उहाँले कल गर्नुहुँदैछ, त्यसको पनि अलिक एमाउन्ट बेसी नै लाग्ने रहेछ। सो दुईवटा गरेर चाहिँ अलिक बेसी लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले है निस्वार्थ भावले है सपोर्ट गर्न सक्नुहुन्छ। मेरोमा भएको सबै लगाइसकेको छु है र तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। यति भन्दै फेरि पनि अहिले भेट्नेछौँ। सो
जिन्दगी भर साइन यति विषय गरेको थिएन है अब चाहिँ फाइनली हाम्रो प्रोसेस हुँदैछ एप्रुभ पनि भयो लागेर तपाईँको नाम अलिकति भनिदिनुहोस् न मेरो महेश थापा महेश थापा यहाँ दाको अभिषेक अभिषेक तामाङ है उहाँले चाहिँ एकदमै हेल्प गर्नुभएको छ एकदमै थ्याङ्क यू सो मच तपाईँहरूलाई साथीको नाम यसै सोरुमबाट निस्किसकेको छु सबै भयो स्कुटी चाहिँ छ मैले डाउन पेमेन्टहरू पनि गरिसकेको छु स्कुटी चाहिँ आइसकेको रहेछ तर साइड एट्याचमेन्ट चाहिँ आएको छैन रहेछ सो त्यसको पनि पेमेन्ट गरेर निस्किएको छ अहिले चाहिँ र टाइम लाग्छ बाह्र तेह्र दिन टाइम लाग्छ भनेको छ सो त्यसको लागि पनि पर्खिरहेको छु र तपाईँले एकदमै थ्याङ्क यू सो मच जति पनि सहयोग गरिदिनु भयो र अझै पनि है पेमेन्ट गर्नुपर्ने छ र यदि तपाईँहरू है सहयोग गर्न चाहनुहुन्छ नि हेल्प गर्न चाहनुहुन्छ नि हजुरहरूलाई स्वागत छ चाहिँ म यहाँ जाँदैछु र अब चाहिँ यहाँबाट निस्किनुपर्छ